महाकाल मन्दिर पूजा कमिटी एन्ड वेलफेयर सोसाइटीले आगामी 4 मार्चको दिन महाकाल मन्दिरमा शिवरात्रि पूजाको आयोजना गर्ने भएको छ। सधैँ वर्ष झैँ यसपालि पनि कमिटीले भक्तजनको लागि विभिन्न सुविधाहरू उपलब्ध गराउने योजना बनाएको छ। जय भले, जय महाकाल। हामी महाकाल शिवरात्रि पूजा कमिटी एवं स्वास्थ्य सेवाद्वारा एउटा सूचना भक्तजनहरूलाई दिइरहेका छौँ कि आगामी दिनाङ 4 मार्च 2019 सोमबारको दिन यस कमिटीले महाकाल मन्दिर डाँडामा भव्य रूपमा महाकाल शिवरात्रि पूजा आयोजना गरिरहेका छौँ। उक्त पूजामा सम्पूर्ण भक्तजनहरूलाई निमन्त्रणा साथै स्वागत जनाउँछौँ। साथै भक्तजनहरूलाई श्री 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 महाकाल बाबाको दर्शन गराउन यी भक्तहरूलाई सूचित समितिबाट प्रदान गरिएको छ। यो सुविस्ता भिआइपी पूर्णवृद्धहरूलाई, बिमारी अवस्था भक्तजनहरूलाई, ट्रेन फ्लाइट टिकट हुनेलाई र विकलाङ्गहरूलाई, अन्य राज्यबाट बाबाको दर्शनमा आउने भक्तजनहरूलाई यी भक्तहरूले कमिटीको सेवकसँग सम्पर्क गरेर टोकन प्राप्त गरेर बाबाको दर्शन गर्न सकिन्छ। कुनै पनि भक्तहरूलाई कुनै किसिमको असुविस्ता परे झट्ट कमिटीको स्वयंसेवकसँग सम्पर्क गर्नुहोला। भक्तजनहरूको सुविस्तालाई हेरेर एउटा मेडिकल टिमको प्रबन्ध पनि गरिएका छौँ। साथै एम्बुलेन्सलाई पनि स्ट्यान्ड बाईमा राखेका छौँ। पूर्ण वृद्ध बिमारी अपङ्ग भक्तजनहरूलाई महाकाल बाबाको दर्शन साथै प्रसाद ग्रहण गरे पश्चात दार्जिलिङ बजारसम्म गाडीमा पुर्याइदिने सुविस्ता प्रदान गरेका छौँ। पूजाको कार्यक्रम यस प्रकार छ। बिहान 7 बजी प्रसाद वितरण सुरु गरिनेछ। 7:30 बजीदेखि पूजा सुरु, 8 बजेदेखि 1:30 बजेसम्म रुद्रीपाठ, 9 बजे प्रथम आरती, 12 बजे दोस्रो आरती, 3 बजे तेस्रो आरती, 6 बजे चौथो आरती, रातको 12 बजे अभिषेक साथै आरती, प्रथम हवन बिहानको 8:30 बजेदेखि बेलुकी 5 बजीसम्म रहनेछ। दोस्रो हवन राति 9 बजीदेखि 10:30 बजेसम्म रुद्री अभिषेक, रात्रि 10:30 बजीदेखि 12 बजीसम्म बेलुकी 12:30 तिलक पाती गरिन्छ। सम्पूर्ण भक्तजनहरूलाई निवेदन गर्छौँ, यी सम्पूर्ण कार्यक्रमहरूलाई सफल तुलाइदिनु हुनु अनुरोध साथै प्रार्थना टक्राउँछौँ। र यस बिचमा हामीले एउटा भजनको कार्यक्रमहरू राखेको छौँ। त्यो 2 बजीदेखि तपाईँको 7 बजीसम्म हाम्रो भजनको कार्यक्रम हुन्छ र सम्पूर्ण भक्तजनहरूलाई हाम्रो कमिटीको यो कार्यक्रमलाई सफल तुलाइदिने, सहयोग पुर्याइदिने अनुरोध गर्दै धन्यवाद दिँदै जय भले, जय महाकाल।